सङ्घर्ष गरिरहेछु, हारेको छैन स्वयं, दुःखमा डुबिरहेछु, भागेको छैन कडा मेहनत गरिरहेछु, थाकेको छैन भविष्य खन्जत गरिरहेछु, बाजेको छैन बाउआमालाई बाहेक अन्त माया, साँचेको छैन धेरै भयो मुहार न्याउरो भएको, हाँसेको छैन आफ्ना साथीहरू आर्मी पुलिस हाकिम टिचर भए, तर मैले आफूलाई कोहीसँग दाजेको छैन, किनकि त्यस्तै बन्छु भन्ने ठानेको छैन, अरूको डाहा ईर्ष्या गर्न जानेको छैन, बाउआमाले केही गर भनी किचकिच गरिरहन्छ, तर मैले बाउआमाको कुरा मानेको छैन, लक्ष्य डाक्टर इन्जिनियर केही छानेको छैन, खाइरहेको छु सुक्खा रोटी दाल जानेको छैन, आफ्नो हालत सोची आफैलाई नै धिक्कार लाग्छ, मैले त्यसै रक्सी गाँजा चुरोट तानेको होइन, एकान्तमा रुन मन लाग्छ, भक्कानो छाडी छिमेकीले कुरा काट्छ, खाते बेरोजगारी आफ्नो दुःख पोख्दा भन्छ गफ लायो, हावादारी पीडा साट्न एउटा नारी थिए, त्यो नि छाडी भागी, जति ठुलो भयो त्यति बढे जिम्मेवारी, सँगै खेले हुर्क्या सबै आज टाढा भयो, साथी आमा भन्छन् केही काम सिक बिजनेस गर्न थाल, दाइ भन्छ नेपाल नबस कमाउन जा विदेश खाडी, तर जान मन छैन मलाई आफ्नो देश छाडी, मरुभूमिमा परिवारबाट टाढी, जे गर्छु म आफ्नो देशभित्र गर्छु कलाकृति देखाउँछु, अब बस्दिन म खाली, सानैदेखि कलाकार बन्ने सपना ठुलो, तर तिरतिरे पानी आर्थिक अवस्थाको कुलो, अब पालो आएको छ केही गरी देखाउँछु, मेरो कुरा काट्नेको मुखमा लगाउँछु बुझो, मेरो बारे छिमेकीमा धेरै काने खुसी भयो, सधैँ साथ दिन्छु भन्ने केटी छोडेर गयो, छिमेकी नातेदार प्यार हुँदा खाँदा साथ कसलाई केटा एक्लो हुँदा मेरो कति आँसु झर्यो, एक्लोपन हुँदा गाँजा चुरोट मिल्ने साथी बन्यो, भविष्य कोर्न पेन र पेपरले मद्दत गर्यो, आफ्नो कला देखाउँदा कसैले बाल दिन्थेन, ऱ्याप गाउन खोज्दा भन्थ्यो ट्यापे औकातमा झर्यो, यस्तै छ आज भोलि कथा र व्यथा, एक्लो हुँदा मनको कुरा कति रुन्छ, कसलाई के थाहा, म भन्छु यतै गर्छु दाइ भन्छ विदेश जा, दोधारे मन भयो मेरो उता न यता, समाजको नजरमा म बिग्रेको केटा, चाक भन्दा मुनि जिन्स प्यान्ट घाँटीमा फेटा हुलिया हेर्दै जज गर्छ, पापी समाज थाहा नभई बोल्छ मेरो जिन्दगीको बायोडेटा, मैले गर्दा गलत त्यही अरूले गर्दा सही भयो, यस्तो दुःख पीडामा चेपिएको केटो मै हो, रूप रङ्ग पैसा पावर आफ्नो साथमा नहुँदा दुःख पर्दा आफ्नो पक्षमा उभिने खैको पत्याउँदैन कसैले, छिमेकीमा ऐचो पैचो छैन, गतिलो घर भत्केको छ आँगन दैलो, यस्तै गल्ली सडकमा हल्लिँदै हिँडिरहेछु लाछु, च्यातेको कपडा पुरानो फोहोर मैलो, इच्छा होइन अवस्थाले मलाई यस्तो बनायो, कोठाभित्र पुटपुरो समाउँदै लेखेको कथा यो, आँखाभित्रको समुद्र छचल्किरहँदा सुनामी आए, ज्वार भाटा निकाली पोखायो, भरिलो डिल आँखाको आँसुले भिजायो, सपना अधुरो मेरो मुटुमा बिजायो, आँखा चिम्ली कसैको पनि विश्वास नगर्नु, सबै धोकेबाज हुन्छ भनी जीवनले सिकायो, आमाले भने मानिन हिँडे बरालिँदै म, चुरोट चाहिँ गर्दै गए निभे खरानी चाहिँ, सङ्गतले बिगार्यो कि परिस्थितिले बिगार्यो, किन लाग्छ मलाई बुढो भए जस्तो, जवानीमै फलाम चाहिँ साह्रो थिए, म गए पगालिँदै कलामै रमाए, हराए कलासितै, आमाले दिएको अर्थी मलाई गाली जस्तो लाग्थ्यो, आज पछुतो बो दुखी भएको छु मलाई मिल्छ, 18 वर्ष भए म ब्याङ्क ब्यालेन्स जिरो छ, केही गर्न नसक्दा मन मेरो पिरोल छ, परिवारले साथ छोड्यो केटीले हात छोड्यो, अब साथ दिने केवल लाइटर र जिरोल छ, पीडाको भारी सधैँ सधैँ मलाई किचुल्छ, लाग्न थालिसक्यो मलाई दुःख नै मिठो छ, दुःखको समुद्रमा सङ्गीत मेरो जहाज हो, जसले मेरो जिन्दगीको विगतलाई चिच्चोल्छ, डाक्टर इन्जिनियर बन्न मन त थियो मलाई नि, भविष्यको चिन्ताले बिग्रिसक्यो पढाइ नि, बाउले भन्थे छोरो इन्जिनियर बन्छ पछि, तर बन्न सकिन म, भयो बाउको सपना खरानी, सुखको हरियाली हुँदै गयो फडानी, आउँथ्यो होला घिउ बस्न भएको भए मदानी, सुखमा नाता गोता दुःख पर्दा एक्लै थिएँ, जिउँदाको जन्ती होइन मर्दा चाहियो मलानी, सबै थोक बिर्सी अब पाइला चाल्छु अगाडि, भविष्य छोडी फर्की हेर्दिन म पछाडि, जिन्दगी लथालिङ्ग उठे फेरि पछारिन्छ, तोप तान्दै बरालिन्छ समयको बर्बादी, छिमेकी कुरा काट्दै भाषण दिन्छ सरकारी, जिन्दगी खल्लो जस्तै नुन बिनाको तरकारी, आँसुको मूल्य छैन पीडा कहिले बुझ्ने होइन, खुट्टा नै तान्छन् होला आत्मा मेरो मर्दानी।